अ, ल यो ठ्याक्कै बिहानै अब मतदान हुन लागिरहेको अवस्थामा एकदमै यो हामी ब्याङ्किङ तयारी गर्ने जुनसुकै ब्याङ्क हो, चाहे अहिले कृषि विकासको चलिरहेको कृषि विकास ब्याङ्क हो, चाहे राष्ट्रिय वाणिज्य ब्याङ्क होस्, चाहे नेपाल ब्याङ्क लिमिटेड होस्, चाहे राष्ट्र ब्याङ्क होस्, चाहे प्राइभेट ब्याङ्किङ सेक्टरतिर अथवा चाहे अरू अन्य क्षेत्र अरू नियामक निकायका संस्थाहरूले आफ्नो नियमनकारी संस्थाहरू जुन नियमनमा बस्नुपर्छ ती संस्थाहरूलाई जारी गर्ने एउटा निर्देशिका अथवा निर्देशन आदेश, एउटा परिपत्र, अब के भनौँ सर्कुलर एनिथिङ त्यो हुन्छ। त्यो सम्बन्धी भएका व्यवस्थाहरू के हुन् भन्ने विषयमा छलफल गर्दैछौँ। नेपालको नियमनकारी अथवा ब्याङ्क तथा वित्तीय संस्थाहरूको नियमनकारी संस्था भनेको जुनसुकै देशमा है नियमनकारी संस्था ब्याङ्क तथा वित्तीय संस्थाहरूको नियमनकारी संस्था भनेको त्यो देशको केन्द्रीय ब्याङ्क हुन्छ। नेपालको हकमा नेपालको ब्याङ्क तथा वित्तीय संस्थाहरूको नियमनकारी भनेको नेपाल राष्ट्र ब्याङ्क हो। नेपाल राष्ट्र ब्याङ्कले विभिन्न समयमा आवश्यकता अनुसार नियमनहरू, निर्देशनहरू, आदेशहरू, परिपत्रहरू विभिन्न जारी गरेको हुन्छ। ती जारी गरेको निर्देशनहरूलाई चाहिँ एकीकृत गरेर एकीकृत निर्देशन बनाएको हुन्छ। त्यो एकीकृत भनेको युनिफाइड गराएको हो। इजाजत पत्र प्राप्त त्यो केन्द्रीय ब्याङ्कबाट अथवा लाइसेन्स जोबाट लिनुपर्ने हो त्यो संस्थाबाट लाइसेन्स प्राप्त संस्थाहरूलाई त्यो निर्देशन अनुसार काम गर, यसमा छ है तिमीहरूलाई काम गर्ने वर्किङ म्यानुअल जस्तै हो निर्देशिका भनेको। वर्किङ म्यानुअल भन्ने बुझ्छौँ हामी त प्राइभेट सेक्टरतिर, यो वर्किङ म्यानुअल नै हो। अब निर्देशन किन जारी गर्छ भन्ने कुरा हेर्नु हो भने केन्द्रीय ब्याङ्क भनेको सम्पूर्ण ब्याङ्कहरूको ब्याङ्क हो र सम्पूर्ण ब्याङ्कहरूको नियामक निकाय हो। अब यसले सम्पूर्ण ब्याङ्कहरूलाई चाहिँ आफ्नो तरिकाले एकदमै क्लोज मोनिटरिङ गर्नु पर्यो अथवा क्लोजली म्यानेज गर्नु पर्यो। अहिले त माइक्रो म्यानेजमेन्ट भन्ने कन्सेप्ट पनि मतलब त्यो वर्ड पनि राष्ट्र ब्याङ्कलाई अलिअलि लागिरहेको छ। एकदमै क्लोजली म्यानेज गर्नको लागि र उसले राष्ट्र ब्याङ्कले लिएका नीतिहरूलाई कार्यान्वयन गर्नको लागि अथवा नीतिहरूको उद्देश्यहरू प्राप्त गर्नको लागि चाहिँ ब्याङ्क तथा वित्तीय संस्था थ्रु त्यो कार्यान्वयनमा जाने हो। त्यस्तो कार्यान्वयनको लागि चाहिँ निर्देशनहरू जारी गर्छ। यस्तो निर्देशन मूलतः मौद्रिक नीतिबाट निर्देशित भएको हुन्छ अथवा मौद्रिक नीतिको उद्देश्यहरू प्राप्त गर्नको लागि अथवा राष्ट्र ब्याङ्कले राखेका विभिन्न आफ्ना वित्तीय क्षेत्र विकास रणनीतिलाई हेरेर आफ्नो राष्ट्र ब्याङ्कको आफ्नै र स्ट्राटेजिकलाई हेरेर त्यो अनुसार मौद्रिक नीति हुन्छ अथवा वित्तीय पोलिसीबाट मौद्रिक नीति हुन्छ र त्यो मौद्रिक नीतिलाई कार्यान्वयन गर्नको लागि अथवा यसरी काम गर भनेर वर्किङ म्यानुअल जारी गरेको हुन्छ। त्यसलाई हामी सरसर्ती सर्ट फर्ममा निर्देशन भन्छौँ। त्यसलाई इप्रा निर्देशन अथवा एनआरबी डिरेक्टिभ्सहरू भन्छौँ। यस्ता डिरेक्टिभ्सहरू समय समयमा राष्ट्र ब्याङ्कले आवश्यकता अनुसार हटाउने, आवश्यकता अनुसार थप गर्ने, घट गर्ने, आवश्यकता अनुसार सच्याउने विभिन्न तरिकाहरू गरेको हुन्छ। र अहिले हाल 21वटा निर्देशनहरू राष्ट्र ब्याङ्कले टोटल गरेको छ। तपाईँहरूलाई सरर आउनु पर्यो। निर्देशन नम्बर 1 मा यो छ, जस्तै निर्देशन नम्बर 1 मा क्यापिटल एडुकेसी सम्बन्धी छ, निर्देशन नम्बर 2 मा लोन क्लासिफिकेसन एन्ड नम्बर प्रोभिजनको छ, अनि निर्देशन 3 मा सिंगल अब्लिगल लिमिट, 4 मा लेखा सम्बन्धी, 5 मा जोखिम सम्बन्धी, 6 मा सम्पत्ति शुद्धिकरण सम्बन्धी, 7 मा सुपरिवेक्षकीय, 8 मा लगानी तथा ब्रान्च विभिन्न अरू कारोबार सम्बन्धी, 9 मा तथ्याङ्क सम्बन्धी, 10 मा मर्जर हैन शेयर कन्भर्ट सम्बन्धी, 11 मा कालो सूचीहरू सम्बन्धी, 12 मा कन्सल्टिङ फाइनेन्स। यसरी खर्र हुनु पर्यो है। कम्तीमा त यतिवटा निर्देशन छन्, यो निर्देशन नम्बरमा यो छ भन्ने त थाहा हुनु पर्यो। निर्देशन मैले हिजो बेलुका नै अलिअलि सरले बताउनु भएको छ। निर्देशन चाहिँ जान्नुपर्छ। त्यो जानियो भने धेरै कभरेज हुन्छ ब्याङ्किङ तयारीको है। साथीहरूसँग छ होला हातमा निर्देशन, म स्लाइड सेयर गर्छु। केही कुराहरू यहाँबाट पनि हेर्न सजिलो हुन्छ, नभए पनि तपाईँहरूसँग यो हुनैपर्छ है। सबै साथीहरूले त्यो बुकमा राखिदिएको निर्देशन पढेर चाहिँ इन्कम्प्लिट हुन्छ है। स्लाइड सेयर भएको छ है। त्यो बुकमा त्यो तयारी बुकहरूमा राखिदिएको निर्देशन पढ्नु हो भने त्यो इन्कम्प्लिट हुन्छ है। तपाईँहरूलाई त्यो पुग्दैन, त्यसरी नपढ्नु होला प्लिज। त्यो त त्यो एउटा सङ्गीतहरू बिचबाट गीत सङ्गीत बिचबाट सुने जस्तो, त्यसको कुनै मेलोडी नै थाहा हुँदैन, त्यसको कुनै लिरिक्स नै थाहा हुँदैन है। यो छ। अब ठ्याक्कै निर्देशनका उद्देश्यहरू के हुन सक्छन् त भन्नुहोस् त। एक्जाममा सोध्न सक्छ है। ल पहिला प्रतिनिधिमूलक यो निर्देशनबाट आउन सक्ने क्वेसनहरू झ्याप्पै लेख्नु त। नेपाल राष्ट्र ब्याङ्कले
आनन्दले पढौँ है, यो अलिक लेन्दी पनि छ, दिनभरि लगभग टन्नै बुझ्नुपर्छ। नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई 5 नम्बरमा कृषिमा सोधिदिन पनि सक्छ उसले गरे। निर्देशन छ, निर्देशन पुरै पढ, निर्देशन भित्रैबाट अथवा निर्देशनको होल कुरा समेटेर सोध्न पनि सक्छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई जारी गर्ने निर्देशनका उद्देश्यहरू उल्लेख गर्नुहोस्। सर यसमा नै उद्देश्य र विशेषता एकैचोटि क्वेसन बनाइदिनु। जारी विशेषता भनेको त सबैलाई हेरेर लेख्नु पर्यो। अहिले ठ्याक्कै निर्देशनको उद्देश्यहरू अथवा विशेषता त त्यहाँ भित्र छानेर अब एक 21वटा निर्देशन छन्, एउटा निर्देशनबाट एउटा कोड बनाइयो भने पनि 21वटा पोइन्ट हुन्छ। अब सबै निर्देशन नम्बरबाट पोइन्ट भन्ने त त्यस्तै हो, तर मूलभूत बनाउँदा पनि 12-15वटा पोइन्ट त जसै बन्छ, त्यो पनि लेखाइदिउँला। ओके, उद्देश्यहरू उल्लेख गर्नुहोस्। अर्को क्वेसन, नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई जारी गरेको एकीकृत निर्देशिका 2078-79 का विशेषताहरू उल्लेख गर्नुहोस्। 78-79 का विशेषताहरू उल्लेख गर्नुहोस्। ल उद्देश्यहरू लेखौँ त, अथवा यसको औचित्यता, यसको सान्दर्भिकता, यसको अपरिहार्यता, आवश्यकता जे भने पनि त्यही हो है। एउटा होलिस्टिक क्वेसन हुन सक्छ 5 नम्बरमा टक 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 निर्देशन किन जारी गर्दो रहेछ त यिनीहरूले बुझेका छन् कि बुझेको छैन भनेर होल तरिकाले हाल्न सक्छ। नेपाल सरकार नेपाल राष्ट्र ब्याङ्क आवधिक योजना, नेपाल सरकार नेपाल राष्ट्र ब्याङ्क आवधिक योजना, वित्त नीति, मौद्रिक नीति, वित्तीय क्षेत्र विकास रणनीति, नेपाल राष्ट्र ब्याङ्कको रणनीति, नेपाल राष्ट्र ब्याङ्कले राखेको रणनीति स्ट्राटेजिक प्लान आदिका उद्देश्यहरूलाई ब्याङ्क तथा वित्तीय संस्थाहरू मार्फत कार्यान्वयन गरी प्राप्त गर्न। त्यहाँ भएका सबै उद्देश्यहरूलाई यो निर्देशन जारी नभएसम्म ती उद्देश्यहरू प्राप्त हुन गाह्रो हुन्छ। यसरी काम गर्ने भन्ने कुरा त्यहाँ हो। ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई नेपाल राष्ट्र ब्याङ्कले लिएका नीतिहरू, यो नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको एकीकृत निर्देशिकाका उद्देश्यहरू भनेर लेखेको है। किन एकीकृत निर्देशन जारी गर्नुपर्दछ, त्यसको उद्देश्य के हो भनेर लेखाको एन्सर है। नेपाल राष्ट्र ब्याङ्कले लिएका नीतिहरू
कार्यान्वयन गर्नको लागि नीतिहरू कार्यान्वयन गर्नको लागि बैंक तथा वित्तीय संस्थाहरूलाई वर्किङ म्यानुअल उपलब्ध गराउनु, बैंक तथा वित्तीय संस्थाहरूलाई वर्किङ म्यानुअल उपलब्ध गराउनु। अब टक टक लेख्यौं। मौद्रिक नीतिको प्रभावकारी कार्यान्वयन, मौद्रिक नीतिको प्रभावकारी कार्यान्वयन गर्नु। नियामक निकाय नेपाल राष्ट्र बैंकलाई बैंक तथा वित्तीय क्षेत्रको नियमन, निरीक्षण, अनुगमन र सुपरिवेक्षण गर्ने, आधार तयार गर्नु। बेसलका विभिन्न व्यवस्थाहरूलाई नेपालीकरण गर्दै, ब्राकेटमा स्थानीयकरण भन्ने नि हुन्छ, यो इन्टरनेसनल रेगुलेसन हो, प्रोभिजन हो। नेपालीकरण गर्दै बैंक वित्तीय क्षेत्रमा कार्यान्वयन गर्नु। बेसलका विभिन्न व्यवस्थाहरूलाई नेपालीकरण, ब्राकेटमा स्थानीयकरण भन्ने नि हुन्छ, नेपालीकरण गर्दै बैंक वित्तीय क्षेत्रमा कार्यान्वयन गर्नु। समग्र वित्तीय क्षेत्रको सबलीकरण, स्थायित्व, सुशासन कायम गर्न, नियामक निकायलाई कारबाही गर्ने, आधार तयार गर्न। यो एउटा कारबाहीको औजार पनि हो के है, आधार तयार गर्न। ल, यदि उद्देश्य देखेपछि सोधेपछि 5 नम्बरमा सोध्छ, धेरै सोध्यो भने यति भएपछि तपाईहरुलाई 1-2 पोइन्ट अझै तपाईहरु पढ्नु भएको छ, थप्न पनि सक्नुहुन्छ। अलिकति कम पोइन्ट लाग्यो भने ल अब टक्क विशेषता लेखौं त, विशेषताको एन्सर लेखिहालौं। विशेषता लेखौं त। एकीकृत निर्देशिकाको विशेषताहरु।
निर्देशन नम्बर 1 बाट निर्देशिका नम्बर 1 बाट ब्यासलको चरणबद्ध कार्यान्वयन बासेलका विभिन्न व्यवस्थाहरूको कार्यान्वयन सर रिपिटेसन सुरुदेखि रिपिटेसन गर्दा निर्देशन 1 बाट बासेलको के भन्नुभयो? बासेलका विभिन्न चरणबद्ध बासेल 1 2 3 अनि फेरि 3 को पनि तपाईको विभिन्न चरणबद्ध कार्यान्वयन छ। जस्तै अहिले हामी लिक्विडिटीको कार्यान्वयनको लागि अलिकति टाइम लिएका छौं, सिस्टमेटिकली इम्पोर्टेन्ट फाइनान्शियल इन्स्टिट्युसनको कार्यान्वयनको लागि अलिकति टाइम लिएका छौं है। बासेलको चरणबद्ध कार्यान्वयन, बासेलका विभिन्न व्यवस्थाहरूको कार्यान्वयनको लागि विभिन्न व्यवस्थाहरू गरिएको, बासेलका विभिन्न व्यवस्थाहरूको कार्यान्वयनको लागि विभिन्न व्यवस्था गरिएको। नेक्स्ट पोइन्ट, बैंक तथा वित्तीय संस्थाहरूको सम्पत्ति व्यवस्थापन गर्नको लागि बैंक तथा वित्तीय संस्थाहरूको सम्पत्ति व्यवस्थापन गर्नको लागि सम्पत्तिका गुणस्तरहरू, गुणस्तर अनुसारका कर्जा नुक्सानी सम्बन्धी व्यवस्था, गुणस्तर अनुसारका कर्जा नुक्सानी सम्बन्धी व्यवस्था लगायत अन्य विभिन्न व्यवस्थाहरू निर्देशन नम्बर 2 मा गरिएको। अन्य व्यवस्थाहरू निर्देशन नम्बर 2 मा गरिएको। नेक्स्ट पोइन्ट, कन्सन्ट्रेसन रिस्क, सेक्टरल रिस्क, concentration risk, sectoral risk, collateral risk, concentration risk, sectoral risk, collateral risk लगायतका कर्जा सम्बन्धी विभिन्न जोखिमहरूलाई न्यूनीकरण गर्न निर्देशन नम्बर 3 मा व्यवस्था गरिएको। यो विशेषता निर्देशन नम्बर 3 मा के छ भन्ने पनि थाहा भयो। यही नै विशेषता हुन्छ, त्यहाँ के राखिएको भन्ने कुरा नै त विशेषता हो। यो यस्तो छ भन्ने कुरा त विशेषता हो है। नेक्स्ट पोइन्ट, IFRS इंटरनेशनल फाइनेंशियल रिपोर्टिंग स्टैंडर्ड है। IFRS को नेपालीकरण गर्दै NFRS मार्फत लेखा सम्बन्धी
ग्लोबल ल्याङ्ग्वेज, लेखा सम्बन्धी ग्लोबल ल्याङ्ग्वेज अनुसरण गर्ने व्यवस्था, लेखा सम्बन्धी ग्लोबल ल्याङ्ग्वेज अनुसरण गर्ने व्यवस्था निर्देशन नम्बर 4 मार्फत गरिएको, निर्देशन नम्बर 4 मार्फत गरिएको। निर्देशन नम्बर 4 मार्फत गरिएको। बैंकिङ क्षेत्रमा हुने विभिन्न जोखिमहरूलाई मध्यनजर गर्दै समग्र जोखिम व्यवस्थापन पद्धति अथवा जोखिम व्यवस्थापन सिस्टम भनौं न, सिस्टम पद्धति, समग्र जोखिम व्यवस्थापन पद्धति सिस्टम र स्पेसिफिक निश्चित जोखिमहरूको पहिचान गरी जोखिमको प्रभावकारी व्यवस्थापनको लागि निर्देशन नम्बर 5 बमोजिम अथवा निर्देशन नम्बर 5 मा विभिन्न व्यवस्था गरिएको, निर्देशन नम्बर 5 मा विभिन्न व्यवस्था गरिएको। सुशासनका नेक्स्ट पोइन्ट, सुशासनका अन्तर्राष्ट्रिय तथा राष्ट्रिय मूल्य मान्यता सिद्धान्तलाई कार्यान्वयन गर्न, सुशासनका अन्तर्राष्ट्रिय तथा राष्ट्रिय मूल्य मान्यता सिद्धान्तलाई कार्यान्वयन गर्न, बैंक वित्तीय संस्थामा प्रभावकारी सुशासन कायम गर्न निर्देशन नम्बर 6 मार्फत गरिएको, निर्देशन नम्बर 6 मार्फत गरिएको। आफ्नो निर्देशिका, नेक्स्ट पोइन्ट, आफ्नो निर्देशिका लागू गर्ने, लगानी विविधीकरण गर्ने, सहायक कम्पनीहरू खोल्ने, लगानीहरू विविधीकरण गर्ने, सहायक कम्पनीहरू सञ्चालन गर्ने, खोल्ने भन्ने सञ्चालन गर्ने र नेपाल राष्ट्र बैंकमा निर्देशन बमोजिम गर्नुपर्ने विभिन्न रिपोर्टिङहरूको व्यवस्था गरेको। कर्जाहरूलाई पारदर्शी बनाउन, जालसाजी रहित बनाउन, ऋणीहरूलाई जिम्मेवार बनाउन, कर्जा सूचना तथा कालो सूची सम्बन्धी व्यवस्था गरेको,
संस्थामा तरलता राख्न, संस्थामा तरलता राख्न, स्रोत परिचालनको सीमा निर्धारण गर्न, संस्थामा तरलता राख्न, स्रोत परिचालनको सीमा निर्धारण गर्न, निक्षेपमा लिने ब्याज दरहरू सम्बन्धी, निक्षेपमा लिने ब्याज दर सम्बन्धी, विभिन्न कर्जाका ब्याज दर सम्बन्धी, स्प्रेड रेट सम्बन्धी, स्प्रेड भन्नेको बुझ्नु भएको छ होला है, एसपीआरई, यदि स्प्रेड रेट सम्बन्धी व्यवस्था आदि, स्प्रेड रेट सम्बन्धी व्यवस्था आदि। बैंक तथा वित्तीय संस्थाहरूको व्यवसाय विस्तार, व्यवसाय विस्तार, शाखा विस्तार, विभिन्न कार्यालय, विभिन्न कार्यालय व्यवस्थापन सम्बन्धी व्यवस्था, विभिन्न कार्यालय व्यवस्थापन सम्बन्धी व्यवस्था, वित्तीय स्रोत सङ्कलन सम्बन्धी व्यवस्था आदि गरेको, वित्तीय स्रोत सङ्कलन सम्बन्धी व्यवस्था आदि गरेको। वित्तीय स्रोतको विभिन्न आधारमा, वित्तीय स्रोतको विभिन्न आधारमा, विभिन्न तहमा, विभिन्न आधारमा, विभिन्न तहमा परिचालन गर्नको लागि, विभिन्न तहमा परिचालन गर्नको लागि निर्देशित कर्जा मार्फत, डाइरेक्टिभ लेन्डिङ भन्छ, निर्देशित कर्जा मार्फत प्राथमिकता प्राप्त क्षेत्र कर्जा, निर्देशित कर्जा मार्फत प्राथमिकता प्राप्त क्षेत्र कर्जा, विपन्न वर्ग कर्जा आदिमा निश्चित प्रतिशतले लगानी गर्नुपर्ने व्यवस्था गरेको, आदिमा निश्चित प्रतिशतले लगानी गर्नुपर्ने सम्बन्धी व्यवस्था गरेको। वित्तीय क्षेत्रको सबलीकरण, नेक्स्ट पोइन्ट, वित्तीय क्षेत्रको सबलीकरण, स्तर उन्नतिकरण, स्थायित्व आदिलाई प्रवर्धन गर्न मर्जर एन्ड एक्विजिसन सम्बन्धी, मर्जर एन्ड एक्विजिसन सम्बन्धी विभिन्न व्यवस्था गरेको अथवा सहुलियतहरू प्रदान गरेको, सहुलियत प्रदान गरेको। सर यो पोइन्ट भन्दिन न एकचोटि, के भन्नु? यो पोइन्ट यो अहिलेको लास्टको वित्तीय क्षेत्रको सबलीकरण, स्तर उन्नतिकरण, स्थायित्व गर्न मर्जर एन्ड एक्विजिसन सम्बन्धी विभिन्न सहुलियतको व्यवस्था गरेको। अन्तर्राष्ट्रिय
अन्तर्राष्ट्रिय घोषणाहरू, अन्तर्राष्ट्रिय घोषणाहरू, बहुपक्षीय, द्विपक्षीय, सन्धि सम्झौताहरू, बैंक वित्तीय क्षेत्रको शुद्धिकरण, बैंक वित्तीय क्षेत्रको शुद्धिकरण आदिको लागि सम्पत्ति शुद्धिकरण, केवाईसी, सम्पत्ति शुद्धिकरण, केवाईसी आदि व्यवस्था गरेको, केवाईसी आदि व्यवस्था गरेको। सर्वसाधारण जनतालाई वित्तीय सेवाग्राहीलाई, सर्वसाधारण जनतालाई वित्तीय सेवाग्राहीलाई वित्तीय पहुँच, वित्तीय समावेशीकरण, वित्तीय पहुँच, वित्तीय समावेशीकरण, ग्राहक संरक्षण आदिको अभिवृद्धिको लागि, ग्राहक संरक्षण आदिको अभिवृद्धिको लागि वित्तीय साक्षरता, वित्तीय ग्राहक संरक्षण सम्बन्धी वित्तीय साक्षरता, वित्तीय ग्राहक संरक्षण सम्बन्धी विभिन्न व्यवस्था गरेको, विद्युतीय कारोबार। ओके यो सबै पोइन्टहरुलाई अब तपाईहरु कति तपाईको क्यापेसिटी अनुसार 10 नम्बरमा आयो भने त लेख्न सकिन्छ नि त 20 वटा पोइन्ट सर्टकटमा है। विद्युतीय कारोबार, चुक्ता पुँजी आदि लगायतको व्यवस्था गरेको, ल कतिवटा पोइन्ट भयो? 14 वटा 15 वटा। ल यति भएपछि मजाले पुग्छ। पोइन्टहरु खाँदेर हुबहु जस्ता जस्तै साडी भन्दा पनि यसो ल्याङ्ग्वेज मिलाएर गरिएको छ। ल अब ठ्याक्कै निर्देशन नम्बर 1 बाट जाउँ। निर्देशन नम्बर 1 धेरैलाई गाह्रो लाग्ने होला है। यो कति गाह्रो छ? कति गाह्रो लाग्छ? कसरी त पाउँछ सर यो त बुझिदैन सर। यो ठिकै छ है। अलिकति हामी पढ्न प्रयास गरौँ। अहिलेको निर्देशन ठ्याक्कै निर्देशन नम्बर 1 मा अलिअलि लेखेर त्यसको एनेक्स अनुसूचीमा चाहिँ यसको विस्तृत लेखेको छ पहिलाको भन्दा। तर त्यो इङ्ग्लिस मिडियममा लेखेको पढ्यो भने त्यसले बासेलको कुराहरू कसरी आयो, अनि तेरो बासल 1 ले किन यो भयो, 2 किन आयो, 3 किन आयो लगायत देखे रहेर यसको जोखिमबारी सम्पत्ति गणना गर्नुपर्नेको औचित्यहरू, क्यापिटल भनेको के हो, क्यापिटल एडुकेसी किन चाहिएको, त्यसपछि विभिन्न बासलको अहिले बासल 3 को कार्यान्वयनमा भएका नयाँ प्रोभिजनहरू किन ल्याउनु परेको, त्यसपछि यसले रिस्क म्यानेजमेन्टका कुराहरू पनि गरेको छ। अर्को सुपरभाइजरी तपाईको सुपरभाइजरी प्रोसेसको कुरा गरेको छ, अनि सुपरभाइजरी रिव्यू प्रोसेसका कुराहरू गरेको छ, अनुगमन निरीक्षणका कुराहरू गरेको छ, समग्र कुराहरू गरेको छ। अनि यसले सिस्टमेटिक रिस्कलाई कसरी, सिस्टमेटिक रिस्क भनेको समग्र अर्थतन्त्रमा आउने रिस्क अथवा वित्तीय क्षेत्रमा समग्र रियल सेक्टरबाट वित्तीय क्षेत्रमा आउने रिस्क, यो रिस्कलाई चाहिँ कसरी न्यूनीकरण गर्नको लागि बैंकिङ क्षेत्रले के कस्तो प्रोभिजन गर्नेको कुरा गरेको छ। अनि बैंकिङ क्षेत्रको इन्टरनल अथवा त्यसलाई संस्थागत रिस्क अथवा अनसिस्टमेटिक रिस्क त्यसको न्यूनीकरणको लागि के कस्तो प्रोभिजनहरू गर्ने भनेको छ। अनि लिक्विडिटीको कुराहरू गरेको छ, लिभरेज रेसियोको कुराहरू गरेको छ, है समग्र कुराहरू गरेको छ। यो समग्र सर्ट फर्म अथवा समग्र कुराहरूलाई चाहिँ
सर्टकटमा अझ 4 तहको सिलेबसमा राखिरहेको छ। प्रुडेन्शियल रेगुलेसन सम्बन्धी कुराहरू हो निर्देशन नम्बर 1। प्रुडेन्शियल रेगुलेसन दुईटा हुन्छ, माइक्रो प्रुडेन्शियल र म्याक्रो प्रुडेन्शियल। निर्देशन नम्बर 1 मा भएका सम्पूर्ण व्यवस्थाहरू सबै माइक्रो प्रुडेन्शियल अथवा माइक्रो प्रुडेन्शियल अथवा बोथसँग सम्बन्धित छन्। अब निर्देशन नम्बर 1 को उद्देश्य के छ त? ठ्याक्कै उद्देश्यहरू तपाईहरुलाई थाहा छ कि छैन? निर्देशन नम्बर 1 ओके जेनिसाजी, तपाईलाई यो हामीले लेखाइदिएको साथीहरुसँग नोट मागेर फरवार्ड गरिदिन्छौँ है। र यो अलि पछि एक्जाम आउने बेलामा कोही छुटेको साथीहरुलाई लाभ होस् भनेर रेकर्ड गरिएको छ। यो युट्युबमा पनि राखिन्छ है फुलमा। सो चिन्ता नलिने, जति भेट्नुहुन्छ त्यति बुझ्न प्रयास गरौँ है, म पनि बुझाउने प्रयास गर्छु। अब निर्देशन नम्बर 1 छ चुक्ता पुँजी न्यूनतम पुँजी कोष सम्बन्धी व्यवस्था भन्ने छ। यहीबाट क्वेशनहरु सोधेको छ। ल प्रतिनिधिमूलक क्वेशनहरु कस्तो क्वेशनहरु सोध्ने गरेको छ तपाईले हेर्नु भएको छ कि हेर्नु भएको छैन? ल क्वेशनहरु यस्तो तरिकाले सोधेको छ। पुँजी कोष भनेको के हो भनेर सोधेको छ। 2 नम्बर 3 नम्बरमा राष्ट्रिय वाणिज्य बैंकमा सोधेको छ। पुँजी कोष भनेको के हो भनेर सोधेको छ। यो क्वेशन टिप्नु होला। एउटा पुँजी कोष भन्नाले के बुझ्नुहुन्छ अथवा पुँजी कोष भनेको के हो भनेर त्यसरी क्वेशन सोधेको छ एउटा। अर्को पुँजी कोष भनेको के हो, पुँजी कोषका तत्त्वहरू उल्लेख गर्नुहोस् भनेर लेखेको छ, सोधेको छ। वाणिज्यमै सोधेको छ। पुँजी कोषको यो 74 सालतिरको कुरा हो है। पुँजी कोष भन्नाले के बुझिन्छ, पुँजी कोषका तत्त्वहरू अथवा पुँजी कोषका स्रोतहरू उल्लेख गर्नुहोस् भनेर सोधेको छ। त्यसपछि न्यूनतम पुँजी कोष भनेको के हो, यसको गणना विधि उल्लेख गर भनेर पनि सोधेको छ है। यसको गणना विधि उल्लेख गर भनेर पनि सोधेको छ। लगभग यही नै हो। अरु चाहिँ ठ्याक्कै अब यसलाई बासेलतिरबाट अलिकति फरक तरिकाले सोध्ला, नभए भने लगभग यही नै हो। सर ख र ग वर्गका बैंक तथा वित्तीय संस्थाहरूले पुँजी कोष न्यूनतम पुँजी कोष सम्बन्धी व्यवस्था के छ भनेर सोधेको थियो एकचोटि। ख र ग को भन्दा नि ककै सुधिरा हुन्छ अथवा समग्र पुँजी कोष सम्बन्धी के पुँजी कोष भन्नाले के बुझ्नुहुन्छ, क वर्गका बैंक तथा वित्तीय संस्थाहरू क वर्गका बैंकहरूले पुँजी कोष सम्बन्धी गर्नुपर्ने व्यवस्थाहरू अथवा निर्देशनमा के उल्लेख छ भन्ने तरिकाले त्यसरी सोधेको छ है। ठ्याक्कै क्वेशन मलाई थाहा नभए पनि त्यही आसपासको क्वेशन सोधेको छ। सर यसको न्यूनतम चुक्ता पुँजी कायम गर्नुपर्ने व्यवस्था त्यो नोटहरु टिपाइदिनुहुन्छ सर, यो जीके को लागि सम्भावना छ। हुन्छ त्यो उस गर्दिउँला। अनि अर्को क्वेशन नि सोधेको छ है। वसलत बाहिर अथवा वसलत भित्रका कारोबार भन्दा नि वसलत बाहिरका कारोबार भन्नाले के बुझिन्छ? वसलत बाहिरका कारोबारहरूको जोखिम न्यूनीकरण गर्नको लागि राष्ट्र बैंकले आफ्नो निर्देशिकामा गरेको व्यवस्थाहरू उल्लेख गर भनेर पनि सोधेको छ। वसलत बाहिरको कारोबार पनि यसमै छ न त। निर्देशन नम्बर 9 मा पनि छ वसलत बाहिरका कारोबारलाई ठ्याक्कै मेन्सन गरेको छ 16 वटा कारोबार भनेर। तर यसमा धेरै कुराहरू व्यवस्था छ है। ती कुरा यसरी आसपासमा क्वेशनहरु सोधेको छ। लगभग यिनै हुन् क्वेशन। अरु तपाईहरुले सरल निर्देशनबाट के सोधेको छ निर्देशिकाबाट हेर्नु होला। अब क वर्गका बैंक तथा वित्तीय क वर्गका बैंकहरूले न्यूनतम पुँजी कोष सम्बन्धी व्यवस्था क्यापिटल एडुकेसी फ्रेमवर्क 2015 बमोजिम गर्नुपर्ने छ भने ख र ग वर्गकाले क्यापिटल एडुकेसी फ्रेमवर्क 2007 अपडेटेड 2008 बमोजिम अथवा यो त अब प्यारलली 78-79 मा प्यारलली लग्नुपर्ने व्यवस्था छ भनेको अब 15 बमोजिम नै गर्नुपर्ने व्यवस्था छ है। ल अब निर्देशन नम्बर 1 का उद्देश्यहरु लेखौं त। ठ्याक्कै उद्देश्य लेख्यो भने तपाईले धेरै कुराहरु बुझ्नुहुन्छ। त्यसपछि अनि टर्मिनोलोजीतिर अनि म फर्मुलातिर लग्छु तपाईलाई। अथवा क्वेशन एन्सर टाइपमै तपाईहरुलाई लेखाइदिनु पर्छ भने एउटा क्वेशन एन्सर टाइपमा लेखौं त। बुझिरहनु भएको छ नि? सर बुझिरहेछ। ओके ल सर यसबाट एउटा
लेखाइदिनु त्यो जोखिम बारित सम्पत्ति भनेको के हो अनि त्यो पुँजीकोषको गणना चाहिँ राम्रोसँग लेखाइदिनु है गणना गर्ने विधि हो कि अब जोखिम भारित सम्पत्ति भनेको के हुन्छ त्यो पनि गरौँला है। न्यूनतम पुँजीकोष सम्बन्धी व्यवस्था निर्देशन नम्बर 1। अब यसका उद्देश्यहरू हे एक नम्बर निर्देशनलाई अलिकति टाइम लगाइन्छ, त्यसपछि हामी फटाफट गइन्छ है। बेसलको पिल्लर 1 कार्यान्वयन गर्न, यो मूलतः बेसलको पिल्लर फर्स्ट कार्यान्वयन गर्नको लागि छ है। हजुर फेरि भन्नु न सर। बासेलको पिल्लर फर्स्ट, पिल्लर आई पनि भन्छन् कतिले, पिल्लर आई कार्यान्वयन गर्न अथवा कार्यान्वयन गर्ने यसको मूलभूत उद्देश्य हो पुँजीकोष पर्याप्तताबाट बैंकको जोखिम न्यूनीकरण गर्नु। कसरी यो पुँजीकोषबाट जोखिम न्यूनीकरण हुन्छ भन्ने कुरा नि म बुझाइदिउँला। न्यूनीकरण गर्नु जोखिमका आधारमा पुँजीकोष कायम गर्न लगाउनु, जोखिमका आधारमा पुँजीकोष कायम गर्न लगाउनु। यो कतिपय साथीहरूलाई अननेसेसरी भएको त छैन, हामी पढिसकेको बुझिसकेको हामीलाई बुझाइदिए मात्रै हुने भन्ने कुरा त छैन नि। छैन सर। सबैले यही फर्मेटमा चाहिएको छ नि है। हजुर। ओके। पुँजीकोष कायम गर्न नसक्ने, पुँजीकोष कायम गर्न नसक्ने बैंक तथा वित्तीय संस्थालाई हुने कारबाहीको स्पष्ट व्यवस्था गर्न विभिन्न जोखिमहरू सञ्चालन, बजार, कर्जा जोखिम आदिको जोखिम भार निर्धारण गर्न, प्राथमिक पुँजी र पूरक पुँजीका तत्त्वहरू स्रोतहरूको विभाजन तथा परिभाषित गर्न, वसलत बाहिरको कारोबार तथा वासलात भित्रको कारोबारहरू, वासलात बाहिरको कारोबार तथा वासलात भित्रको कारोबारहरू पहिचान गरी जोखिम अनुसार
जोखिम भार गणना गर्ने व्यवस्था गर्न, जोखिम भार गणना गर्ने व्यवस्था गर्न आदि, व्यवस्था गर्न आदि। तपाईहरुलाई अर्को पनि क्वेशन फर्मेटमै भन्दिउँ है। पुँजी कोष भन्नाले के बुझिन्छ भन्ने क्वेशन दिनुहोस् त। अनि त्यसपछि म सरल व्याख्या गरिदिउँला। तपाईहरुलाई यो ठ्याक्कै एक्जाममै अप्ठ्यारो पर्ने तरिकाले क्वेशन सोध्छ। पुँजी कोष भन्नाले के बुझिन्छ? ट्याक्क क्वेशन मार्क गर्नु त। देख्नु, पुँजी कोष भन्नाले प्राथमिक पुँजी र पूरक पुँजीको कुल योगलाई बुझिन्छ। प्राथमिक पुँजी र पूरक पुँजीको कुल योगलाई बुझिन्छ। यस्तो पुँजी कोष लगानीकर्ताहरूबाट लगानी गरिएको सो पुँजी रकम भनेको इक्विटी क्यापिटल भनेको है। सो पुँजी रकम बैंकको नाफाबाट विभिन्न स्रोतबाट राखिएका रिजर्भहरू लगायत विभिन्न तरिकाबाट सर राखिएका पछि फेरि भन्दिनुस् त। राखिएका विभिन्न रिजर्भहरू लगायत विभिन्न स्रोतबाट प्राप्त गर्न सकिन्छ। टक्क प्राथमिक पुँजी देख्नु त। ठ्याक्कै एक्जाममै सोधेको हुन्छ प्राथमिक पुँजी भनेको के हो भनेर। प्राथमिक पुँजी र अनि तर ठ्याक्कै प्राथमिक पुँजी भन्नाले नेपाल राष्ट्र बैंकले जारी गरेको प्राथमिक पुँजी भन्नाले नेपाल राष्ट्र बैंकले जारी गरेको निर्देशिका 1 बमोजिम क वर्गका बैंकले क्यापिटल एडुकेसी फ्रेमवर्क 2015 बमोजिम र क वर्गका बैंकले क्यापिटल एडुकेसी फ्रेमवर्क 2015 बमोजिम र ख र ग वर्गका वित्तीय संस्थाले ख र ग वर्गका वित्तीय संस्था र वित्त कम्पनीले क्यापिटल एडुकेसी फ्रेमवर्क 2007 ब्राकेटमा अपडेटेड 2008 भन्नु होला अथवा जुलाई पनि थप्नु होला। अपडेटेड जुलाई 2008 बमोजिम कमन इक्विटी टायर 1 कैपिटल बमोजिम कमन इक्विटी टायर 1 कैपिटल
ब्राकेटमा क्यापिटल लेटरमा CFT1 लेख्नु होला है। अहिले म तपाईले निर्देशिकामै देखाउँछु कसरी लेखेको छ भनेर। कमन इक्विटी टायर 1 क्यापिटल ब्राकेटमा CFT1 र एडिसनल टायर 1 क्यापिटल एडिसनल टायर 1 क्यापिटल 81 बमोजिम राख्नुपर्ने कोषलाई बुझिन्छ। राख्नुपर्ने कोषलाई बुझिन्छ। ठ्याक्कै प्राथमिक पुँजी भनेको के हो? यो ठ्याक्कै एक्ज्याक्ट परिभाषा है। के भन्नु सर 81 भन्नु हो नि? 80 ब्राकेटमा है, ए क्यापिटल ए अनि टी 1 भनेको 1 है, इंग्लिशको 1। सर एडिसनल टायर के भन्नुभएको थियो? त्यहाँनिर मेरो झ्याप्पै कटेर आयो। एडिसनल टायर 1 क्यापिटल त्यसभन्दा बमोजिम पछाडि राख्नुपर्ने कोषलाई बुझिन्छ। यस्तो पुँजी कोषलाई अथवा यस्तो पुँजीलाई संस्थाको क्वालिटी क्यापिटल, संस्थाको क्वालिटी क्यापिटल, कोर क्यापिटल, क्वालिटी क्यापिटल, कोर क्यापिटल, गोइङ कन्सर्न क्यापिटल, गोइङ कन्सर्न क्यापिटल र पर्मानेन्ट क्यापिटलको रूपमा पनि पर्मानेन्ट क्यापिटलको रूपमा लिँदै यो कुनै पनि बैंक वित्तीय संस्थाको पर्मानेन्ट क्यापिटलको रूपमा लिँदै यो कुनै पनि संस्थाको र बैंक वित्तीय संस्थाको इन्जिनको रूपमा लिने गरिन्छ। इन्जिनको रूपमा लिने गरिन्छ। यो भएन भने संस्था चल्दैन, संस्था स्थापना हुँदैन, संस्थाले कुनै व्यावसायिक कारोबार गर्न सक्दैन भन्ने कुरा हो है। इन्जिनको रूपमा लिने गरिन्छ। यस्तो क्यापिटल क ख ग वर्गका बैंक वित्तीय संस्थाहरूले क ख ग वर्गका बैंक वित्तीय संस्थाहरूले 6% राख्नुपर्ने, छ 6% राख्नुपर्ने, 6% राख्नुपर्ने, जसमा 6% राख्नुपर्ने, जसमा कमन इक्विटी क्यापिटल, जसमा कमन इक्विटी क्यापिटल 4.5% र कमन इक्विटी क्यापिटल 4.5% र एडिसनल टायर 1 क्यापिटल एडिसनल टायर 1 क्यापिटल 1.5% हुनुपर्ने छ। एडिसनल 1.5% हुनुपर्ने छ। यो बी र सी लाई नि सेमै हो सर यसमा चाहिँ? 6 नै हो अहिले चाहिँ। 6 र 4.5 त हुनै पर्यो। अहिले उस्तै छ लगभग है। त्यहाँ 5.5 भन्ने थियो, अहिले 15 बमोजिम कार्यान्वयन गर्नुपर्ने भनेपछि एउटै बनाइदिएको छ। प्यारालली कार्यान्वयनमा गइसक्यो। पहिला चाहिँ अलिकति फरक थियो है। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐनको यो अलि लेन्दी जस्तो होला, तपाईहरुलाई बुझ्नलाई पनि सजिलो हुन्छ है। आफ्नो ल्याङ्ग्वेजमा लेख्नु होला ल पछि,
केही कट गर्नु पर्यो भने भ्याइएन सर भने अनि मैले एउटा कुरा नबुझेको त्यो हाम्रो 4.5 र 1.5 मै गइसक्यो भनेपछि फ्रेमवर्क त फेरि 2007 नै हो बिरसीलाई। यहाँ तल भनिरहेको छ यसले जसरी तपाईँको उता लोन लस प्रोभिजन 1.3 गर्नुपर्ने भनेर माथि चाहिँ 1% नै राखेको छ, त्यसपछि तल 1.3 भनेर अहिले ब्याङ्क तथा वित्तीय संस्थाले 1.3 को लोन लस प्रोभिजन गरे जस्तै यहाँ अब प्यारलली जानुपर्ने भनेको छ कि यसले यहाँ फ्रेमवर्क 2015 मा जुन अनुपात कायम गर्नुपर्छ राष्ट्रिय स्तरको विकास ब्याङ्कले त भन्ने रहेछ यसमा है त्यो भनेको छ है। ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐनको दफा 2 को दफा 2 मा प्राथमिक पुँजी भन्नाले त्यहाँ हेर्नु भने पनि छ है, यो सेन्टेन्स पुरै लेखाइदिउँ कि नलेखाइदिउँ, त्यहाँ हेर्नु भने पनि त्यहीको चारेको है। हजुर ल 2-3 मिनटको कुरा हो, लेखाउनु। प्राथमिक पुँजी भन्नाले ब्याङ्क वित्तीय संस्थाको चुक्ता पुँजी, त्यो कम्पोनेन्टहरु सोधेको छ है, पुरै घोक्नुपर्छ। चुक्ता पुँजी, शेयर प्रिमियम, चुक्ता पुँजी, शेयर प्रिमियम, फिर्ता नहुने अग्राधिकार शेयर, फिर्ता नहुने अग्राधिकार शेयर, साधारण झगडा कोष, साधारण झगडा कोष र सञ्चित नाफा नोक्सान शीर्षकको रकम सम्झनु पर्दछ र सञ्चित नाफा नोक्सान शीर्षकको रकम सम्झनु पर्दछ र सो शब्दले राष्ट्र ब्याङ्कले समय समयमा र सो शब्दले राष्ट्र ब्याङ्कले समय समयमा प्राथमिक पुँजी भनी तोकिदिएको अन्य शीर्षकमा रहेको कोष वा रकम समेतलाई जनाउँदछ। यति भएपछि प्राथमिक पुँजीको भयो। अहिले टक्क तपाईहरु निर्देशिकै हेरेर निर्देशिका बमोजिम फटाफट प्राथमिक पुँजीका कमन इक्विटी टायर 1 क्यापिटलका कम्पोनेन्ट, अनि त्यसपछि एडिसनल टायर 1 का, त्यसपछि तपाईको सप्लिमेन्ट्री क्यापिटलका कम्पोनेन्टहरु सबै जान्नुपर्ने हुन्छ। अहिले म देखाउँछु यहाँ निर्देशिकाको कहाँनेर छ भन्ने कुरा सरसटी यो भयो है। अनि यसमा डिडक्सनहरु गर्नुपर्ने छ, नेट प्राइमेरी क्यापिटलहरु निकाल्नु पर्ने छ, त्यो कुरा भयो। अब पूरक पुँजीको रूपमा देखौँ त। सप्लिमेन्ट्री क्यापिटल भन्छ यसलाई, अथवा टायर 2 क्यापिटल पनि भन्छ यसलाई, टायर 1 क्यापिटल, यसलाई टायर 2 अथवा सप्लिमेन्ट्री क्यापिटल भन्छ। कुनै पनि संस्थाको प्राथमिक पुँजीलाई दिगो बनाउन प्रयोग गरिने पुँजीलाई पूरक पुँजी भनिन्छ।
यसलाई टेम्पोररी क्यापिटल टाई टु क्यापिटल है, यसलाई टेम्पोररी क्यापिटल, लेस क्वालिटी क्यापिटल, लेस क्वालिटी क्यापिटल, गन GO यानी गन कन्सन क्यापिटल, माथिको गोइङ कन्सन थियो भने यो गन कन्सन है, गन कन्सन क्यापिटल पनि भनिन्छ। पूरक पुँजीलाई बैंक वित्तीय संस्थाहरूले पूरक पुँजीलाई बैंक वित्तीय संस्थाहरूले प्राथमिक पुँजीको आधारमा थप गरी टोटल क्यापिटल फन्ड निर्माण गर्न प्रयोग गर्दछन्। टोटल क्यापिटल फन्ड निर्माण गर्न प्रयोग गर्दछन्। पूरक पुँजीका कम्पोनेन्टहरुमा यसका तत्त्वहरुमा सामान्य कर्जा नोक्सानी व्यवस्था, सम्पत्ति मूल्याङ्कन कोष, सम्पत्ति पुनर्मूल्याङ्कन कोष, हाइब्रिड कैपिटल इंस्ट्रूमेंट, सुरक्षण नगरिएका सहायक आवधिक ऋण, सटै समीकरण कोष, लगानी समायोजन कोष आदि पर्दछन्। अब यो पनि ठ्याक्कै लेखाइदिनै पर्ने क्वेशनै आएको छ है। क्यापिटल फन्ड भनेको सटाई कुन कोष भन्नुभयो सर? हजुर एक्सचेन्ज इक्वलाइजेसन फन्ड भन्छ। यहाँ ठ्याक्कै म त्यो निकाल्दिन्छु भनेको यिनीहरूले ठ्याक्कै त्यो एउटा टेबलै बनाइरहेछन् कि ठ्याक्कै ल यहाँ छ हेर्नुहोस् त, यो स्क्रिनशट गर्दा पनि हुन्छ है। कैपिटल टायर 1 कैपिटल, कोर कैपिटल CET1 प्लस 81 गरेका छन्। कमन इक्विटी टायर 1 कैपिटल निकालेका छन्। पेड अफ इक्विटी शेयर कैपिटल बनाएका छन्। इक्विटी शेयर प्रिमियम बनाएका छन्। पर्पोज बोनस इक्विटी शेयर बनाएका छन्। स्ट्याट्युटरी जनरल रिजर्भ बनाएका छन्। रिटेन अर्निङ बनाएका छन्। अनअडिटेड करेन्ट इयर क्युमुलेटिभ प्रॉफिट अर लस बनाएका छन्। क्यापिटल रिडेम्पसन रिजर्भ बनाएका छन्। क्यापिटल एडजस्टमेन्ट रिजर्भ बनाएका छन्। यो सबै कुराहरू छ। त्यसपछि यहाँ तपाईको डिडक्सनहरू गरेका छन्। थुप्रो डिडक्सनहरू छ। एक्जाममा यति पुरै लेख्न सकिदैन। 4-5 वटा यति डिडक्सन गरेर नेट
क्वालिफाइङ कम्युनिटी टायर 1 क्यापिटल निकालिन्छ र त्यसपछि एडिसनल टायर 1 क्यापिटल निकालिन्छ र त्यो प्राथमिक पुँजीको 6% निकाल्नको लागि चाहिँ टोटल क्वालिफाइङ टायर 1 क्यापिटललाई टोटल रिस्क वेटेज एसेसले डिभाइड गरेर यसको प्रतिशत निर्धारण गरिन्छ, यसको रेसियो निकालिन्छ भन्ने कुरा छ। त्यसैले अब ल्याङ्ग्वेज मिलाएर लेख्नु पर्यो। सक्नुहुन्छ? ल तपाईहरुले सक्नुहुन्न होला, म देखाइदिन्छु, देख्नु ल। सक्नुहुन्छ त? यो एक्जाममा आएको क्वेशन लेखाइदिनुहोस्। यो सबै आफै लेख्न ट्राई गरे राम्रो हुन्थ्यो है। सर अरू भन्दा नि त्यो गणना विधि लेखाउनु न। ल ठिक छ है। हजुरले लेखाइदिएको डाइरेक्ट हो हामी पुँजीकोष भन्नाले के बुझिन्छ भन्ने त छँदैछ। पुँजीकोष गणना विधि उल्लेख गर है। अब गणना विधि भनेर टक्क लेख्नु न, अथवा पुँजीकोष प्राप्तता अनुपात, पुँजीकोष गणना विधि, गणना गर्ने तरिका। पुँजीकोष भन्नाले के बुझिन्छ भन्ने थियो नि अघिको। हजुर त्यो पुँजीकोष भन्नाले यो योग हो, अनि यो प्राथमिक पुँजी भनेको यो हो, अनि कम्प्लिमेन्ट्री भनेको यो हो भनेर लेखेपछि त्यति त हो नि है। यति नै हो। गणना विधि नसोधेपछि यतिसम्म मात्रै जाने। गणना विधि गयो भने त अगाडिदेखि आएर गणनासम्म फर्मुलासम्म लेख्नु पर्यो। त्यही त त्यो रिस्क वेटेड एसेस उसको पनि फर्मुला लेखेर छ। एक्ज्याक्टली रिस्क वेटेज एसेस। अब त्यो रिस्क वेटेज एसेस निकाल्नको लागि क्रेडिट रिस्कलाई चाहिँ विभिन्न क्रेडिट आइटमहरूलाई चाहिँ 11 भागमा विभाजन गरेर सोही अनुसार रिस्क वेटेज गराएर तिनीहरूको रिस्क भार दिएर टोटल रिस्क वेटेज उनीहरूको जोखिमको आधारमा अथवा सम्पत्तिको क्वालिटीको आधारमा जोखिम निकालेर टोटल रिस्क वेटेज बनाएर त्यसपछि अपरेसनल रिस्क, मार्केट रिस्क अनि सुपरभाइजरी एडजस्टमेन्ट सहितको टोटल रिस्क वेटेजबाट टोटल क्वालिफाइङ क्यापिटललाई टोटल रिस्क वेटेज एसेसले डिभाइड गरिसकेपछि टोटल क्यापिटल एडुकेसी रेसियो आउँछ भन्नु पर्यो। बुझ्नु भएको छ? बुझ्नु भएको छ मैले भनेको? बुझिराख्नु है। अलिकति के हो भन्ने कुरा नबुझ्नु होला। आफै पढेर नि कतिपय साथीहरूलाई गाह्रो भएको छ। हिजो हामी पढ्दा पनि गाह्रै भएको हो, धेरै पटक मेहनत गरेर गरेको हो है। ठ्याक्कै यो फर्मुला हो, तर अगाडिको हाम्रो सरले सोधे चाहिँ अगाडिबाटै पृष्ठभूमिबाटै आउनुपर्ने हो, माथिबाटै तानिनुपर्छ है गणना विधिसम्म कुरा गर्दा। अनि ठ्याक्कै यो फर्मुला लेख्ने हो। हेर यो फर्मुला लेख्ने है। मैले ट्याक्क यहाँ स्क्रिनमा देखाइरहेको छु। पुँजीकोष गणना कसरी गरिन्छ भन्यो भने पनि सबै लेख्नै पर्यो। माथिबाटै आउनु पर्यो यो क्वेसन त है। गणनासम्म आयो भने माथिसम्म पुँजीकोष भन्नाले के बुझिन्छ, यसका तत्त्वहरू उल्लेख गर भनेर सुरुमा क्वेसन लेखाएको थिएँ। त्यसको भने यहाँसम्म मात्रै लेख्ने, गणना भने छैन भने। अब गणना भन्यो भने यहाँबाट आउने हो फेरि। सर यो गणना कसरी गरिन्छ भन्ने चाहिँ लेख्नु। ल अब माथि लेखियो है। माथि पुँजीकोष भन्नाले के बुझिन्छ भन्ने पनि लेख्नुभयो, त्यसको परिभाषा, यसका तत्त्वहरू पनि लेख्नुभयो। अब पुँजीकोषको गणना गर्ने तरिका, गणना विधि, जेसुकै भनोस् यही कुरा हो लेख्ने है। भनेपछि अघि यो क्वेसनमा त्यो अगाडि पुँजीकोष भनेको के हो देखि आउनु पर्यो है। हजुर हजुर हुनु पर्यो। ठिक छ, त्यो त लेखियो। अथवा पुँजीकोष भन्नाले के अरे पुँजीकोष गणना विधि उल्लेख गर भनेर ट्याक्कै यसरी सोध्दैन। अलिकति इन्ट्रोडक्टरी गणना विधि मात्रै भन्यो भने पनि पुँजीकोष भनेको नबुझिकन अथवा नबताइकन त आउन मिलेन है। ल पुँजीकोष गणना विधि। ओके, क्यापिटल फन्ड म यसको सरस्वती देखाइदिन्छु है। पुँजीकोष गणना विधिबाटै म तपाईहरुलाई अगाडिबाटै अलिकति तानेर सर्टकटमा तानेर ल्याइदिन्छु। पुँजीकोष गणना विधि ठक्क अब पोइन्टमा जाउँ त। पुँजीकोष भन्नाले प्राथमिक पुँजी र पूरक पुँजीको जोडलाई बुझिन्छ। यो बैंकहरुको विभिन्न प्रकारका पुँजी
यो बैंकहरूका विभिन्न प्रकारका पुँजी र कुल जोखिम भारित सम्पत्ति बीचको तुलनात्मक सम्बन्ध हो। बैंकले कुल पुँजी र कुल पुँजी कोष गणना गर्दा बैंकले कुल पुँजी कोष गणनाका अलावा कमन इक्विटी टायर 1 कैपिटल रेशियो, टायर 1 कैपिटल रेशियो, टायर 1 कैपिटल रेशियो आदि गणना गर्ने गर्दछन्। बैंक तथा वित्तीय संस्थाको कमन इक्विटी टायर 1 कैपिटल 4.5% हुनुपर्ने, टायर 1 कैपिटल रेशियो 6% हुनुपर्ने र टोटल कैपिटल रेशियो CAR 11% हुनुपर्ने व्यवस्था छ। 11% हुनुपर्ने व्यवस्था छ। कमन इक्विटी टायर 1 कैपिटल रेशियोको गणना। कमन इक्विटी टायर 1 कैपिटल रेशियोको गणना। कमन इक्विटी टायर 1 कैपिटल भन्नाले अथवा डाइरेक्ट आइनु कि अगाडि नै लेखेको छ है। कमन इक्विटी टायर 1 कैपिटल फर्मुला लेखे हुँदा सर यसको कमन इक्विटी टायर 1 कैपिटल रेशियो गणना गर्दा कमन इक्विटी टायर 1 कैपिटल रेशियो गणना गर्दा कमन इक्विटी टायर 1 कैपिटलका विभिन्न कोषहरूलाई गणना गरी, विभिन्न कोषहरू भनेर त्यहाँ छन् है, अघि मैले देखाएको विभिन्न कोषहरूलाई गणना गरी त्यो पनि मेन्सन गर्नुपर्छ है। कमन इक्विटी टायर 1 कैपिटलका तपाईहरुलाई थाहा पाउनुहुन्न भने म लेखाइदिन्छु के हुन् भनेर। टेबलमै छ त त्यो सबै कमन शेयर्सहरु। हजुरले हेर्नुहुन्छ, अरु साथीहरुले के भन्छन्? आउँछ हैन? कमन इक्विटी टायर 1 कैपिटलका कम्पोनेन्टहरु थाहा छ नि है? थाहा छ सर। ओके, त्यो टेबलमा छ है। कमन इक्विटी टायर 1 कैपिटलका विभिन्न तत्त्वहरुको कुल योगलाई टोटल रिस्क वेटेज एक्सपोजरले भागा गरिन्छ। टोटल रिस्क वेटेज एक्सपोजर भन्नाले क्रेडिट रिस्क वेटेज एक्सपोजर जसको गणना
सिम्प्लिफाइड जसको गणना सिम्प्लिफाइड स्ट्यान्डर्डाइज एप्रोच SSA सिम्प्लिफाइड स्ट्यान्डर्डाइज एप्रोच SSA विधिबाट सबै प्रकारका जोखिमहरूलाई कर्जा जोखिमहरूलाई सबै प्रकारका कर्जा जोखिमहरूलाई 11 भागमा अब 11 भागमा कहाँ छ भन्ने कुरा म देखाइदिन्छु है। तपाईँ स्क्रिनशट गर्नुपर्ने भए गर्नु। 11 भागमा वर्गीकरण गरी यहाँ चाहिँ 11 क्याटेगोरिज भनेको छ है। 11 भागमा वर्गीकरण गरी सोही अनुसार राष्ट्र बैंकको निर्देशन बमोजिम सम्पत्तिको गुणस्तर अनुसार प्रत्येक सम्पत्तिहरूलाई 0 देखि 150 सम्मका जोखिम भार बी टोटल रिस्क वेटेज एक्सपोजर निकालिन्छ। त्यस्तै गरी अपरेसन रिस्कलाई बेसिक इंडिकेटर एप्रोच मार्फत रिस्क वेटेज एक्सपोजर निकालिन्छ भने बजार जोखिमलाई नेट ओपन पोजिशन मार्फत टोटल मार्केट रिस्क एक्सपोजर कुल बजार जोखिम निकालिन्छ र नियामकले दिने एडजस्टमेन्ट अनुसार विभिन्न जोखिम भार थप गरी के एडजस्टमेन्ट अरे नियामकले दिने सुपरभाइजरी एडजस्टमेन्ट भन्छ है। सुपरभाइजरी एडजस्टमेन्टले दिने विभिन्न समायोजन गरी टोटल रिस्क वेटेज एक्सपोजर निकालिन्छ। यो फर्मुला हेर्नुस् है, यो फर्मुला टक्क लेख्ने एक्जाम है ल। यसरी बैंक तथा वित्तीय संस्थाको पुँजीकोष गणना गरिन्छ। ल यहाँसम्म यसरी लेख्नु पर्यो है। अझै डिटेलमा जान त भ्याइँदैन सकिन्छ भने त यसलाई वसलात बाहिरका कारोबारहरू पनि भनेको छ। क्रेडिट भनेको त वसलात भित्रका र वसलात बाहिरका हो, त्यहाँ अझ छुटेछ है। सर यसमा यति लामो नगइकन डाइरेक्ट हामीले यो फर्मुला यो हुन्छ निकाल्न सकिन्छ नि त। यति धेरै लामो भयो नि त यो त। टोटल रिस्क वेटेज एक्सपोजर भनेको के हो भनेर त दिन पर्यो के। यस्तो सर प्राथमिक हजुर भन्नु त।
तर यो हामीले लेख्दाखेरि प्राथमिक पुँजी कोषको अनुपात चाहिँ प्राथमिक पुँजी र जोखिमबारी सम्पत्ति डिभाइडेड इन्टु 100 गर्दा पनि यो फर्मुला यसरी आउँछ भनेर फर्मुला लेख्दा नि हुन्छ होला नि त। हुन्छ, कुरा त त्यही नै हो नि, तर अलिअलि त्यो तल क्रेडिट रिस्क यस्तो त्यही त त्यही लेख्नु पर्यो नि त है, टोटल रिस्कको लागि है। त्यही त लामो गएको जस्तो लागेर यति यसरी निकालिन्छ, यसको चाहिँ प्राथमिक पुँजी डिभाइड जोखिमबारी सम्पत्तिको योग इन्टु 100% को अनुपात निस्किन्छ भन्न सकिन्छ भनेर क्या। सकियो एकदम सर्टकटमा आफ्नो ल्याङ्ग्वेजमा तपाईँले मिनिमाइज गर्न सक्नुहुन्छ झन् बेटर है। हुन्छ सर। त्यही एउटा कुरा छुट्यो ल, टोटल सर, यो क्रेडिट भयो र रिस्कमा चाहिँ वसालत बाहिरको इम्ब्यालेन्स सिट र अफ ब्यालेन्स सिटको क्रेडिट रिस्क भन्नुपर्ने छ है। त्यहाँ इनको मात्रै कुरा गरियो। ओके 11 को सम्पत्ति भनिसकेपछि अफ ब्यालेन्स सिट पनि आइसक्यो। ठिक छ है। तर यो एउटा कुरा नबुझेको हाम्रो यो सकियो र उसको यो पुँजी कोष गणनाको। हजुर हो, यसमा हामीले सप्लिमेन्ट्रीको त कुरा लेखिएन त फेरि। सप्लिमेन्ट्री टोटल क्यापिटल भनेर यस्तो छ है, तपाईँले सप्लिमेन्ट्री बुझ्नको लागि चाहिँ यस्तो छ, यहाँ हाम्रो फर्मुला के भनेको छ भने कमन इक्विटी टायर 1 क्यापिटल रेसियो अनि टायर 1 क्यापिटल रेसियो र टोटल क्यापिटल रेसियो भनेको छ। सप्लिमेन्ट्रीको लागि चाहिँ अब यहाँ यसको तालिका यस्तो छ, हाम्रो टायर कमन इक्विटी हामीले हेर्नुपर्ने हो मेन। अहिले ब्याङ्क तथा वित्तीय संस्थाको करिब कमन इक्विटी 12% छ, टायर 1 क्यापिटल 13% छ र टोटल क्यापिटल रेसियो चाहिँ 11% बनाउनु पर्ने भन्ने छ, त्यही अनुसार छ। हो त्यो त मैले बुझेँ सर। तर यो हामीले लेख्दाखेरि त भन्न खोजेको पुँजी कोष गणना भन्ने बित्तिकै त हाम्रो त टोटल क्यापिटल फन्ड भयो। हामीले यहाँ लेख्दाखेरि त कमन इक्विटी टायर 1 रेसियोको मात्रै कुरा लेखियो। ओहो, टोटल कमन इक्विटी टायर 1 मा अब सप्लिमेन्ट्री क्यापिटल पनि जुन हामी 6% बाट 11% अब फर्दर 5% निकाल्नको लागि भन्ने कुरा हुन्थ्यो, त्यो सप्लिमेन्ट्री अनि त्यहाँ विभिन्न अघि देखियो आइटमहरू, त्यो आइटमहरू पनि हुनुपर्ने भन्ने कुरा चाहिँ हो तपाईँको कुरा। त्यही त नि, यो त कमन इक्विटी टायर 1 को मात्रै लेखियो नि त, पुँजी कोष त दुईटै हुन पर्यो, टोटल क्यापिटल फन्ड हुन पर्ने हो नि त भन्न खोजेँ सर म। हजुर टोटल 11% त भनिएन है, 11% कमन इक्विटी त टोटल रिस्क टोटल क्यापिटल फन्डमा आउने नै भयो। तपाईँको प्राइमरी क्यापिटल र सेकेन्डरी क्यापिटल दुइटै आउने भयो। टोटल क्यापिटल फन्ड त भनेको छ नि त, तर खुलाइएन तपाईँको कुरा त्यहाँ ठिक हो। यो त हाम्रो एउटा पार्ट मात्रै भयो नि मात्रै भन्न खोजेँ। हजुर त्यो फर्मुलाबाट त आयो होइन, तर त्यहाँ लेख्ने बेलामा चाहिँ अब त्यहाँ अलिकति टुङ्ग्याउन मिल्यो नि, लेख्न मिल्यो नि त। त्यस्तै गरी भनौँ त, त्यो यस्तै गरी टोटल क्यापिटल एडुकेसी गणना गरिन्छ भने भनेर त्यो अलिकति माथि त्यो कोर क्यापिटललाई पछि ठ्याक्कै सप्लिमेन्ट्रीको लेख्नुपर्ने हो, तपाईँले ट्याक्कै सम्झाउनु हो मलाई। हो त्यही भन्न खोजेँ सर मैले, हाम्रो कमन इक्विटी टायर 1 मात्रै कुरा भयो। हजुर ठ्याक्कै टायर 1 पछि सप्लिमेन्ट्रीको लेख्नुपर्ने हो। त्यस्तो त्यहाँ सप्लिमेन्ट्री त्यति धेरै नै आउँदैन, त्यही पनि ठ्याक्कै टायर 1 पछिको बिचमा लेख्नु ल। त्यो सर यो त सप्लिमेन्ट्रीको बिचमा अलिकति सप्लिमेन्ट्री त पुँजी कोष यस्तो होला नि त सर, सप्लिमेन्ट्री त पुँजी कोष वर्गीकरण गर्दा मात्र आवश्यकता पर्छ, तर पुँजी कोषको पुँजी भनेको के हो यसको गणना विधिमा यो सप्लिमेन्ट्री खासै टचिङ हुँदैन। होइन गणना त गर्न परिहाल्यो नि, खुलाइदिनु पर्यो है। कम्पनी के अरे टायर 1 क्यापिटल 6% हो भने के अरे टोटल पुँजी कोष 11% हो, जसमा 5% चाहिँ सप्लिमेन्ट्री क्यापिटलबाट हुनुपर्ने अथवा त्यसमा बाँकी रहेको माथि टच गर्नु पर्यो त्यो त। सप्लिमेन्ट्रीको कुरै त्यो चाहिँ गर्नु पर्यो। हो त्यो होइन, यो टेबलमा पनि यो टोटल क्यापिटल रेसियोमा इलिजिबल टोटल क्यापिटल बाइ टोटल रिस्क वेटेड एक्सपोजरमा यसमा पनि त सप्लिमेन्ट्री मिसिसके हैन, त्यो त भन्नु पर्यो नि त जसरी पनि। यसले सप्लिमेन्ट्रीको गराएको छैन है, तर त्यहाँ हामीले फर्मुला छैन, तर यो मिक्स नै छ के। त्यो मिक्स नै हो। टोटल भनेपछि त्यसले सप्लिमेन्ट्री चाहिँ हिडन गरिदियो। एउटा त्यहाँ लजिक पनि के भनेको छ भने टोटल के अरे कमन इक्विटी टायर 1 क्यापिटल 0 भयो भने सप्लिमेन्ट्री क्यापिटल जति भए पनि त्यो 0 नै हुन्छ भनेको छ। सक्छौ भने त तिमीले कमन इक्विटी टायर 1 क्यापिटललाई नै बढी प्राथमिकता देऊ, भएन भने टोटल क्यापिटलमा कमन सप्लिमेन्ट्री क्यापिटल पनि अलिअलि गर भनेको छ, त्यो चाहिँ मेन्सन हुनैपर्छ है। तपाईँले सम्झाउनु पर्छ, ठिक गर्नु। कहाँनिर लेख्ने भने ट्याक्कै कमन इक्विटी सकेपछि टायर 1 क्यापिटल सकेपछि यस्तै गरेर टोटल क्यापिटल गणना गर्नको लागि तल लेख्नु त, अनि त्यसलाई ब्राकेटमा राख्नु, त्यो बिचमा लेख्नु पर्ने भनेर लेख्नु त है। सर यो टोटल आरडब्ल्युई ले भाग गरिन्छ भनेपछि चाहिँ त्यो लेख्दा हुने हो। त्यो लेख्दा हुन्छ है, त्यो ट्याक्कै
त्यो टक्क पोस्टमा बनाएर यो बीचमा लेख्ने भनेर तपाईहरुले बुझ्नु पर्यो है। टायर 1 क्यापिटल मिनिमम 6% हुनुपर्ने र टोटल क्यापिटल गणना गर्नको लागि बाँकी रहेको क्यापिटल टायर 1 क्यापिटलले नभ्याएको है, यति प्रतिशत नभनौं, मिनिमम त्यति हुनुपर्ने, म्याक्सिमम जति भए नि हुन्छ। टोटल क्यापिटल गणना गर्नको लागि सप्लिमेन्ट्री क्यापिटल का विभिन्न तत्त्वहरूलाई लिएर जसमा अब त्यहाँ अघि लेखिया छ सप्लिमेन्ट्रीका कम्पोनेन्टहरू, जसमा सामान्य कर्जा नोक्सानी व्यवस्था, सम्पत्ति पुनर्मूल्याङ्कन कोष, यसको पनि त्यहाँ छुट्याइदिएछ 1.5 भनेर है, त्यहाँ लिमिट छुट्याइदिएछ। हाइब्रिड पुँजी उपकरण, सट्टै समीकरण कोष आदिबाट न्यूनतम 11% पुँजी कोष कायम गर्नुपर्नेछ। थ्याङ्क यू, ठ्याक्कै सम्झाइदिनु भयो। अनि यो टेबल बुझ्नु भएको छ माथि? कतिपयले यो टेबल नै बुझ्नुहुन्न के? यो त कार्यान्वयनको लागि हो है। यो टेबल बुझ्नु भएको छ? रेगुलेटरी क्यापिटल एज पर्सेन्टेज अफ रिस्क वेटेज एसेट्स भनेर सुन्या छ? कनेक्सन राम्रै आइरहेछ? पार्सल बमोजिम हैन। यो टेबल बुझ्नुहुन्छ सबैले? एकपटक बुझाइदिनु न सर। सर अनि सुन्नु न, यसमा यो एउटा कुरा सोध्न मन लाग्यो। भन्नु न। यो हामीले यो टोटल क्यापिटल रेसियो 11% भन्ने छ नि। हजुर। यो त्यो कति उसमा कता यो हामीले पहिला त्यो उसमा पढ्दाखेरि त्यो 10% भन्ने हुन्थ्यो, त्यो बेसल 2 को हो कि के को हो सर? त्यो कति कन्फ्युज। बेसल 2 बाट त्यो पुरानो है। 10% चाहिँ बेसल 2 को हो। हजुर। ए ओके, यो बेसल। अब यहाँ ल है, ल कतिपय साथीहरु यो बुझ्नु भएको छैन। यहाँका टर्मिनोलोजीहरु पनि तपाईहरुले कति बुझ्नु भएको छैन है। रेगुलेटरी क्यापिटल भन्छ नियामकीय पुँजी कोष अथवा नियामकीय पुँजी भन्छ। कमन इक्विटी टायर 1 क्यापिटल अघि नै भनियो 4%, जुन कमन इक्विटी टायर 1 क्यापिटलका कम्पोनेन्टहरु पनि लेखियो। ती सबै कम्पोनेन्टहरुबाट 4.5% टोटल रिस्क वेटेज एसेट्सले टोटल क्यापिटल फन्डलाई डिभाइड गर्दा 4.5% हुन आउनु पर्यो। जस्तै पुँजी चुक्ता पुँजी हाम्रो 8 अर्ब छ, यता त्यता गरेर 13 अर्ब आयो। 13 अर्ब आयो भने अब हाम्रो टोटल रिस्क वेटेज एक्सपोजर चाहिँ 150 अर्ब आयो भने 13 अर्ब डिवाइडेड बाइ 150 अर्ब, त्यो हुँदा 4.5% मेन्टेन हुनु पर्यो भन्न खोजेको त्यस्तो छ है। क्यापिटल कन्जर्भेसन बफर भनेको छ कम्प्राइज अफ द कमन इक्विटी बराबर के कम्पेयर गरेर अथवा कमन इक्विटीकै तत्त्वहरु हो भने अब यसले क्यापिटल कन्जर्भेसन बफर यो भनेको बुझ्नु भएको छ? क्यापिटल कन्जर्भेसन बफर भनेको त्यो अलिकति चाहिँ बुझे जस्तो लाग्छ। भन्नुस् त। यो चाहिँ अलिकति क्राइसिस आउन नदिन जो इकोनोमीमा सक्सहरु हुन्छ नि। हजुर हो
हो त्यो सक्सहरू एब्जर्ब गर्नलाई हो जस्तो लाग्छ मलाई चाहिँ। त्यसो भए यो काउन्टर साइक्लिकल पनि ए यसमा है दुईटामा गडबड भयो चाहिँ क्या। जोखिम काउन्टर साइक्लिकल चाहिँ त्यो इकोनोमिक कन्डिसन हेरेर बढी र घटिराख्ने हुन्छ के अरे क्यापिटल कन्जर्भेसन चाहिँ त्यो तपाईँको के चाहिँ हो जोखिम भारित सम्पत्तिको 33% मात्र सम्पत्ति सिर्जना गर्न पाउने भन्ने एउटा भयो। एउटा चाहिँ जोखिम भारित सम्पत्तिको आधारमा चाहिँ 2.5% चाहिँ बढी चाहिँ राख्न सक्ने व्यवस्था भयो। एक्ज्याक्टली त्यो हो। यस्तो छ क्या तिमीहरू है एउटा बोर्डर लाइनमा नबस। तिमीहरू बोर्डर लाइनमा क्यापिटल तिमीहरूको मिनिमम क्यापिटल मेन्टेन गर्यो भने तिमीहरूलाई जहिले पनि रिस्क हुन्छ, तिमीहरू हाई रिस्कमा हिँडिरहेको हुन्छौ। त्यो भएर बोर्डर लाइन भन्दा अलिकति माथि बस भनेर क्यापिटल कन्जर्भेसन तिम्रो क्यापिटललाई पनि संरक्षण गर्ने गरेर थप क्यापिटल राख। त्यो क्यापिटल भनेको कति हुनु पर्यो भन्दा 2.5% हुनु पर्यो। कन्जर्भेसन हेर्नु त, संरक्षण गर्ने कन्जर्भेसनको रियल डिक्सनरी मिनिङ भनेको कन्जर्भेसन हो। क्यापिटललाई कन्जर्भेसन क्यापिटललाई संरक्षण गर्ने गरेर तिमीहरू बोर्डर लाइनमा मात्रै बस भने होइन है। त्यो क्यापिटललाई कन्जर्भेसन गर्ने गरेर यो दुईटै गरेर 7% हुनु पर्यो भन्छ है कमन इक्विटी टायर 1 क्यापिटल। यो कन्जर्भेसन बफर पनि कस्तो हुनु पर्यो टायर 1 क्यापिटलकै कम्पोनेन्टहरू अन्तर्गतका हुनु पर्यो भन्छ त्यो 7%। अनि फेरि मिनिमम टायर 1 क्यापिटल रेसियो एक्सक्लुडिङ कन्जर्भेसनलाई निकालेर तिमीले 6%, कमन इक्विटी टायर 1 क्यापिटल 4.5% र 1.5% चाहिँ अन्य एडिसनल टायर 1 क्यापिटल। त्यो भनेको के हो अरू तपाईँको 3टा आइटमहरू छ त्यहाँ रिडिमेबल इरिडिमेबल विभिन्न तरिकाको 2-3वटा आइटम छ। ती 3टा आइटमबाट मात्रै 1.5% मेन्टेन गरेर कमन इक्विटी टायर 1 क्यापिटल चाहिँ 6% मात्रै गराऊ भन्छ। अनि मिनिमम टोटल क्यापिटल रेसियो भनेको अब 6% प्लस त्यसपछि तपाईँको एक्सक्लुडिङ कन्जर्भेसन बफर भनेको सप्लिमेन्ट्री क्यापिटल 6% मा 2.5 गरिसकेपछि सप्लिमेन्ट्री त्यति गरिसकेपछि 8.5% गराऊ भन्छ एक्सक्लुडिङ क्यापिटल कन्जर्भेसन बफर। अब मिनिमम टोटल क्यापिटलमा इन्क्लुडिङ कन्जर्भेसन क्यापिटल बफर गरेर 11% भनेको 8.5 प्लस 2.5 गर्दा 11% आएको है। बुझ्नुभएको छैन? यो टेबल त्यति धेरै बुझ्नु पर्दैन है। अघिको त्यो पुँजी कोष गणनाको बारेमा तपाईँहरू बुझ्नु हुन्छ, त्यो लगभग लेखाइदिएको छ। केही आएन साथीहरू बुझ्नु छ भने आफू बुझेर आफ्नो ल्याङ्ग्वेजमा बनाउन सक्नुहुन्छ। म मेरै नोट सर्वोत्कृष्ट पनि भन्दिनँ। सुन्नु न एउटा यो सर यो एउटा कुरा यो भीमा यो एक्सक्लुडिङ क्यापिटल कन्जर्भेसन बफर हटाएर पनि एमटिसी 8.5 कसरी भयो सर यो? एक्ज्याक्टली हेर्नु न तपाईँ मिनिमम क्यापिटल रेसियो हामी क्यापिटल रेसियो भनेर अघि नै देखेनौ। तपाईँले मलाई सम्झाइदिनु भएकै होइन। मैले 6% को मात्रै कुरा गरेँ, खोइ सप्लिमेन्ट्री भन्नुभयो होइन तपाईँले? हो त्यो त हो। अनि 6% त हामी मिनिमम टायर 1 क्यापिटल गराउनु पर्यो। अनि सप्लिमेन्ट्री गरेर 8.5% गर 6 र 8.5%। त्यसपछि 2.5% चाहिँ कन्जर्भेसन गर्दा त 11% आएन त भयो सर भयो है। त्यो हो है, बुझ्नुभयो नि है? सबै साथीहरू बुझ्नु भएको छ? बुझ्दैछु सर। गीताजी अलि यो टेबल बुझ्न अलिक गाह्रै छ है सुरुदेखि पढ्नलाई सर। धेरै मैले प्र्याक्टिस गरेँ केही बुझ्न सकिनँ हो। अब अहिले अब इक्जाम आएको बेलामा धेरै यो टेबलै सोध्दैन। टेबल खासै गाह्रो पनि होइन, तपाईँहरू अलिकति थोरै ख्याल नगरेर हो। हामी जसरी मिनिमम टायर 1 क्यापिटल भनेर गणना विधिमा यस्तो छ सर। भन्नु त पुँजी कोष गणना विधिमा त यो टेबल हाल्दै अत्यन्तै उत्कृष्ट हो नि त सर। त्यो नहाले नि हुन्छ है। तपाईँले कति हो भनेर त्यो टेबलै हाल्न लाग्नु भने तपाईँको अलिकति टाइम खाइदिइहाल्छ। 10 नम्बरको आयो भने त यो हाल्नुपर्छ होला नि सर। 10 नम्बरमा आयो भने त अलिकति भोल्युम पुर्याउनु पर्यो। 10 नम्बरमा आयो भने त फेरि वासलात बाहिरका कारोबार यी पनि समेट्नु पर्यो, वासलात भित्रका कारोबार। अब टोटल यस्तो गरेछ अनि त्यसपछि मार्केट रिस्कहरू अनि त्यसपछि तपाईँको अर्को कुन रिस्क अरे अपरेसन रिस्कहरू यो सबै यस्तो गरेछ भनेर टोटल जानु पर्यो नि त। अलि डिटेलमा जानु पर्यो, या त सर्टकटमा गएको छ। अरू साथीहरू कतिको बुझ्नु भएको छ? अञ्जनाजी बुझिरहेको छु सर। तपाईँलाई थाहा थियो है यो आउँछ? अलिअलि
आफै पढेर नि जे होस् बुझाउनु के अरे लेभल बनाउनु भएको थियो अलिअलि पढेको थिएँ, हजुरले अलिक बुझाइदिनु भयो, अझै पढ्नुपर्छ अलि। पढ्नुपर्छ है हजुर। ल अब निर्देशन नम्बर 1 मा अब अरु एक दुईवटा टर्मिनोलोजीहरु एक्जाममा खासै त नसोध्ला तर थोरै बुझ्नै पर्यो। अब यतिको डाइरेक्टिभ पढिसकेपछि मैले पढाइसकेपछि डाइरेक्टिभ त पढाए के पढायो भन्ने भन्दा पनि काउन्टर साइक्लिकल बफर भनेको के हो ल बुझ्नुस् त। अघि क्यापिटल कन्जर्भेसनको बफरको बारेमा भन्दिए मैले। काउन्टर साइक्लिकल बफर भनेको के रहेछ ल भन्नुस् त। अहिलेको मौद्रिक नीतिले यो दुई वर्ष अगाडिदेखि यो सस्पेन्सनमा छ भनेको कार्यान्वयनमा छैन। काउन्टर साइक्लिकल बफर हटाइदिएको छ। यो किन हटाइयो अलिकति ब्याङ्किङ पढेको त जान्न पनि पर्यो नि। आर्थिक सङ्कट भएको भएर यो काउन्टर साइकल बफर राख्दाखेरि झन् आर्थिक मन्दी आउने भएर होला। अनि आर्थिक के अरे सङ्कटको बेलामा त आर्थिक सङ्कटलाई अथवा मत्तर गर्नको लागि काउन्टर साइक्लिकल बफर चाहिने भन्ने यसको उद्देश्य छ। 2008-09 को वित्तीय सङ्कट यही काउन्टर साइक्लिकल बफर नहुनाले पनि अझ बढी प्रभावी रूपमा पर्यो भन्ने छ। फेरि अहिले सङ्कट भएको बेलामा हटाउने भनेको त कन्ट्रोभर्सियल देखेन, किन हटाएको? सङ्कट नहुँदाखेरि चाहिँ राख्ने, अब सङ्कट हुँदा अहिले अर्थतन्त्र मन्दी छ, फेरि तपाईँको काउन्टर साइकल बफर अन्तर्गत फेरि पैसा राख्यो भने त ब्याङ्कमा चाहिँ तपाईँको पैसा थुप्रिने भयो, बजारमा पैसा नै आउन सकेन, त्यही भएर होला। एक्ज्याक्टली त्यही है। अब काउन्टर साइक्लिकल बफरको रेसियो भनेको 2.5% छ। 2.5% एडिसनल क्यापिटल एडिक्वेसी रेसियो मेन्टेन गर्न त अहिले नै 11 छ। 11 + 2 भनेको 13.5 पुर्याउनु पर्यो। 13.5 क्यापिटल एडिक्वेसी गरेर ब्याङ्कमा पैसा होल्ड गरेर राख्ने। अनि वित्तीय क्षेत्र रिकभरीमा जानु छ। रिकभरीमा जानको लागि एक्स्ट्रा लगानी चाहियो। एक्स्ट्रा अहिले त यस्तो तरलता सङ्कट चरम भइरहेछ भने अझै त्यहाँ बफर मेन्टेन गर्ने, क्यापिटल मेन्टेन गर्नु पर्यो भने त गाह्रो हुन्छ भनेर यो हटाइदिएको। र यो यस्तै बेलामा चाहिँ हटाउने, किनभने अर्थतन्त्रलाई सहजीकरण गर्ने र टाइट भएको बेलामा चाहिँ यी बफरहरू रिजर्भहरू राख्ने अथवा सञ्चित गरेर राख्ने भन्ने कुरा हो है। काउन्टर साइक्लिकल बफर यसले सिस्टमेटिक रिस्क मिनिमाइज गर्ने हो। अर्थतन्त्रमा आउने उतार चढावलाई न्यूनीकरण गर्ने हो है। त्यसको त्यही भनेको छ। अब यसको यो ठ्याक्कै काउन्टर साइक्लिकल बफर कसरी अथवा अर्थतन्त्रमा उतार चढाव कसरी आएको थाहा पाउने त भन्दा जीडीपी टु क्रेडिट रेसियो अथवा क्रेडिट टु जीडीपी रेसियो भनेको छ हो। त्यो अनुसार चाहिँ मेन्टेन गर्ने। त्यहाँ विभिन्न पोइन्टहरू दिएको छ। अब त्यो पोइन्टहरू यति लिमिट भन्दा बढी गयो भने यति भनेको छ। म्याक्सिमम 15 पोइन्टसम्म आयो भने 2.5% सम्म काउन्टर साइक्लिकल बफर राख्नुपर्ने भन्ने छ है। यसमा त्यति धेरै काउन्टर साइक्लिकल बफर भन्ने के हो भन्ने बुझेपछि हुन्छ। तपाईँहरू बुझ्नुभयो नि? यो धेरै बुझ्नु परेन है। यो काउन्टर साइक्लिकल बफर भनेको इकोनोमी स्टेबिलिटीको लागि, इकोनोमीमा उतार चढावलाई रोक्नको लागि, मत्तर गराउनको लागि काउन्टर साइकल, त्यो साइक्लिकललाई काउन्टर गर्ने भनेको छ है। गर्नको लागि यो बफर राखिएको हो। यसको रेसियो 2.5% छ। यसको मेजरमेन्ट अथवा यसको मापन क्रेडिट टु जीडीपी रेसियोको आधारमा अथवा ग्यापको आधारमा हेरिन्छ भन्ने बुझेपछि सक्यो है। अब लिभरेज रेसियो भनेको के हो थाहा छ भन्नुस् त? अब बैंक तथा वित्तीय संस्थाले चाहिँ प्राथमिक पुँजीको चाहिँ 33% सम्म मात्रै सम्पत्ति निष्कासन गर्न पाउने, आर्थिक मन्दीको समयमा पर्याप्त पुँजी प्राप्त राख्न नसक्दा चाहिँ समस्या पर्छ, त्यो कारणले यो राखेको होला। 33% भन्दा 33 गुणा हो है। बासले भनेको 3% मा 33 गुणा आउने हो। यो अहिले हाम्रो बैंक तथा वित्तीय संस्थाहरूमा करिब 7%, 7.5% लिभरेज रेसियो छ। यो लिभरेज रेसियो बैंक तथा वित्तीय संस्थामा जति धेरै भयो उति संस्था मजबुत भएको, उति सो पुँजीले, अघि हामी क्यापिटल फन्ड काउन्ट गर्यौं, उति धेरै संस्थामा रिस्क एब्जर्ब गर्नको लागि रिस्क एपेटाइट क्यापेसिटी धेरै छ भन्ने बुझाउँछ। यसले तपाईहरुलाई सिम्पल उदाहरण दिन्छु। लिभरेज रेसियो 4% राखेको छ हाम्रो निर्देशनले। 4% मेन्टेन गर्नुपर्ने कम्तीमा पनि भनेको छ। त्यो भनेको के हो भने बैंक तथा वित्तीय संस्थाहरूले 100 रुपैयाँको लेन्डिङ गर्दै गर्दा अथवा 100 रुपैयाँको रिसोर्स मोबिलाइज गर्दै गर्दा 96 रुपैयाँ डिपोजिट आम कस्टमरबाट लिएको डिपोजिटबाट देऊ र 4% चाहिँ आफ्नो सो पुँजीबाट भनेको क्यापिटल फन्डबाट 100 रुपैयाँ पुर्याऊ भनेको है।
अहिले चाहिँ हाम्रो एक्चुअल मार्केटमा करिब 7% छ लिभरेज रेसियो। त्यो भनेको के, डिपोजिटबाट 93% र अथवा 93% र 7% आफ्नो सो पुँजी गरी 100% लोन प्रवाह गरेका छन्। अथवा 100 रुपियाँको लोन दिँदै गर्दा ब्याङ्कहरूले 93 रुपियाँ डिपोजिट कलेक्सनबाट र 7% आफ्नो क्यापिटल फन्डबाट लोन दिएका छन्। यति हो लिभरेज रेसियोको कुरा है। यसको डिटेलमा म तपाईहरुलाई एउटा मसँग आर्टिकल छ, त्यो म पठाइदिन्छु तपाईलाई। एकदमै नाली बेरी मजाले बुझ्नुहुन्छ है, म ग्रुपमा हाल्दिन्छु। आफै पढ्नु हो भने बुझ्नुहुन्छ, मजाले ध्यान दिएर पढ्नु होला, टाइम दिएर पढ्नु होला, मजाले बुझ्नुहुन्छ है। यो यहाँ भनेको छ नि क्यापिटल मेजर फलोअप एक्सपोजर मेजर भनेको टोटल क्रेडिटले है, हामी उता क्यापिटल फन्ड रेसियो गणना गर्दा चाहिँ के गर्थ्यौ, त्यहाँ फरक छुट्याउनु। त्यति बेला चाहिँ रिस्क वेटेज एक्सपोजर, क्रेडिटलाई रिस्क वेटेज दिइन्थ्यो र त्यसको एक्सपोजरमा क्यापिटल फन्ड गरिन्थ्यो भने यहाँ लिभरेज रेसियो चाहिँ टोटल क्यापिटल अपन टोटल एक्सपोजर, वेटेज होइन, टोटल रिस्क अथवा टोटल क्रेडिटबाट गरिन्छ है। त्यो चाहिँ ख्याल गर्नु। अरु त्यस्तो केही छैन। अब ब्यालेन्स सिट आइटमहरु यो भयो। यहाँ सुपरभाइजर रिभ्यू रेस्पोन्स, यहाँ धेरै कुराहरु छ पढ्नु पर्ने तपाईहरुले। एउटा कुरा सुन्नु मलाई हो, यो व्हाट डु मिन अफ ब्यालेन्स सिट आइटम्स भनेर भन्दाखेरि यहाँ अफ ब्यालेन्स सिट आइटम्समा कति कुराहरु छन् त्यो कुराहरु नै लेख्ने हो कि कस्तो? हजुर हजुर, त्यो कुराहरु लेख्ने। अझ म तपाईहरुलाई ठ्याक्कै डिरेक्टिभ नम्बर 9 मा छ 16 आइटममा छ, त्यो 16 आइटम लेखिदिने है। कहाँ छ भने त्यो सबै साथीहरुले स्क्रिनशट गरेर राख्दा नि हुन्छ। अब निर्देशन 1 हो, अलि लेन्दी बुझाउन खोजेको म तपाईहरुलाई। निर्देशन 1 पछि हामी फटाफट गइन्छ। अब ब्यालेन्स सिट आइटम्सहरु यहाँ छ 9.1। यहाँ यो टर्मिनोलोजीहरु यहाँ छ, यहाँ पनि छ, मजाले हेर्नु होला। यो निर्देशन पढ्न कतिको रहर लाग्छ, झ्याउ लाग्छ है? केही नै बुझ्दैन। यत्रो बुझिरहनु भएको छ। रहर लाग्छ सर, यो त के होला भनेर खुल्दुली लाग्छ अनि पढ्न पनि मन लाग्छ तर यादै हुँदैन। हुन्छ, पटक पटक पढ्नु भयो भने याद हुन्छ है। लिभरेज रेशियो चाहिँ निर्देशनले 4% मात्र भनेको छ भन्नु है हो। अनि हाल बैंकहरुको चाहिँ 7% छ हैन? करिब 7% है, एक्ज्याक्ट डाटा चाहिँ छैन। 2019-20 मा चाहिँ 8.25% थियो, अब अहिले घटबड भएको हुन सक्छ है। हजुर। ओके, निर्देशन 9 मा छ है। म तपाईलाई ठ्याक्कै देखाउँ भनेको त्यो ठ्याक्कै 16 टा आइटममा छ के। ल ठीक छ, एकछिन रेस्ट गर्ने। अब ब्यालेन्स आइटम पेज नम्बर 177 पछाडी। यहाँ अब ब्यालेन्स सिट आइटम छ त्यहाँ। यही ल यो है ठ्याक्कै। वास्तववाद बाहिरको कारोबार ठ्याक्कै है। सम्भावित दायित्व कन्टिन्जेन्ट लायबिलिटीज पनि भन्छ यसलाई। त्यसलाई थोरै जुम गर्नु सर। हजुर थोरै जुम गर्नु। जुम गर्नु।
ल एकछिन रेस्ट गरौँ अनि त्यसपछि निर्देशन नम्बर 2 बाट फटाफट जाउँला। कति टाइममा हामी आउने ल भन्नुस् त? दस मिनट गरौँ दाइ 10 मिनट। ल 1 बजेबाट सुरु गरौँ है। ल सर अब हामी के टपिक्स पढ्छौँ सर? अब हामी यो ठ्याक्कै निर्देशन नम्बर 2, 3, 4 अब कतिसम्म भ्याइन्छ? लगभग आज 10 वटा निर्देशन नम्बर 10 सम्म जाने कि भन्ने मेरो प्लान हो। सर यसमा त्यो हुन्छ नि त्यो घटाउनु पर्ने र नघटाउनु पर्ने भनेर सोधेर त्यसमा 10 नम्बरको गर्यो भने एक्सप्लेन गर्नुपर्छ आइटमहरू। हजुर हजुर अलिअलि डिडक्सनहरू चाहियो नि त। नेट डिडक्सनहरू यस्तो गरौँ भन्नु पर्यो नि। ओके सर। पुष्पराजीले बुझिरहनु भएको छ? अलिअलि सर। कति भयो पढ्न लागेको? 2-3 वर्ष भयो। हजुर 2-3 वर्ष भइहाल्यो। अनि अहिलेसम्म निर्देशन बल्ल अलिअलि मात्रै बुझ्नु भएको? निर्देशनबाट जुन जुन इक्जाममा आउने भनेर त्यसरी हेरेको भित्र गइदिएर नहेरेकोले सर। पढ्न चाहिँ पर्छ है। अनि अरू टपिकहरू कस्तो छ त? अब एडिपिएल को तयारी कस्तो छ? तपाईको लेखाइ त अहिलेसम्म त ठिकै छ। ठिक छ। कहाँबाट तपाई? म कैलालीबाट। फिजिकल क्लास पढ्नु भएको थियो कि यसरी नै अनलाइन पढ्नु भएको थियो पहिलाबाट? फिजिकल पनि पढाएको थियो सर। कहाँ पढ्नु भएको? नेममा हो। तर यस्तो हुने रहेछ सर अब फिजिकल क्लास भन्नाले पनि अब क्लास लग्यो भने यसरी निर्देशनमा अब बैंकहरूले यसरी राख्नुपर्छ भन्ने अब डिटेलली चाहिँ कहीँ नजाने हुनाले मेरो त्यस्तै डामाडोल नै भयो जस्तै भयो। ठिक छ। तपाईको लेखाइ त लगभग आइरहेछ। अझै फर्म्याटहरू अलिकति छ। तपाईको राइटिङ त राम्रो छ तर त्यो राइटिङ अलिकति सिधा सिधै बनाउनु पर्ने एउटा छ। अनि अलिकति पोइन्टहरू त राम्रै आउँछ। ब्याकग्राउन्डहरू फिनिसिङहरू गर्नुपर्ने छ है। हस्। कृषिमा त्यस्तो धेरै कम्पिटिसन छैन। अलिकति लेभल पुग्यो भने त खाइन्छ। अनि हाम्रो अरुणजी हजुर सर। कस्तो लागिरहेछ? ठिक छ सर। क्लास त राम्रो लागिरहेछ। अब हाम्रो अब टेक्निकल ब्याङ्किङतिरबाट नसोध्ला कि अब समग्रमा ठिक छ सर। अब मैले त त्यति पहिला पनि त्यति पढेको होइन। अब यो मैले अलि सरसर्ती मात्रै हेरेको थिएँ पहिला। अब अहिले चाहिँ धेरै क्वेसनहरूमा डिस्कसन भएको छ। राइटिङमा पनि अलिकति अब प्र्याक्टिस भइरहेछ यो सर। अनि यो अरू 1-2वटा टपिक्सहरूमा चाहिँ त्यसको कसरी कभर गर्न सकेला सर?